आज यो सिरिजको निरन्तरतामा छु। आज दोस्रो भागमा तपाईँ आफ्नो लगानी केमा र कहाँ गर्दै हुनुहुन्छ। आज मैले सब्जेक्ट चाहिँ टपिकमा टाइप गर्दाखेरि तपाईँले केमा लगानी गर्दै हुनुहुन्छ भन्ने मैले छोटो टपिक दिएको छु। अनि हाम्रो खण्ड चाहिँ बाइबल खण्ड चाहिँ उपदेशक 1 अध्यायको 1 देखि 6 हो। यो हामी 3 सिरिज गर्दैछौँ। यो दोस्रो सिरिज हो र विशेष गरी हामी परमेश्वरलाई धन्यवाद नदिरहन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई यस्तो आयुध बनाउनु भयो। आयुध भन्नाले एउटा ऊर्जाशील प्राणी बनाउनु भयो, चाहे हामी ख्रिस्टमा आएका हौँ या नआएका हौँ, किनभने हामी परमेश्वरको स्वरूपमा सिर्जिएका हौँ। यसका परमेश्वरको स्वरूपमा सिर्जिएको कारणले परमेश्वरका धेरै गुणहरू हामीले इनहेरिट गरेका छौँ अथवा हामीले आफूसँग राखेका छौँ, प्राप्त गरेका छौँ। अनि यसलाई हामीले कसरी प्रयोग गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण हो। यदि हामी उद्धार नपाएको भए हाम्रो विवेकलाई संसारको अन्धकारले ढाकेको कारण हामी असल काम गर्न सक्दैनथ्यौँ। संसारमा भएका असल मानिसहरूले पनि के हुन्छ त धेरैपल्ट गलत कामहरू गर्छन्, धेरैपल्ट चुक्छन् र उनीहरूको सोचाइहरू सबै विवेक अन्ध्यारो भएको कारणले जहिले विवेकले खराबबाट असल कुरा छुटाउने काम गर्छ। तर विवेक नै उद्धार नपाएको कारणले के हुन्छ भने जति महात्माहरू हुन्छन्, जति विद्वानहरू हुन्छन्, तिनीहरूले पनि परमेश्वरको मार्गमा परमेश्वरको इच्छा अनुसारको कुराहरू उनीहरूले औल्याउन सक्दैनन्। तर हामी विद्वान नहौँला, हामी महात्मा नहौँला, हामी सन्त जरुर हौँ। अनि हाम्रो सन्तपन अथवा सेन्टलीनेस कसो हो, यो हामीले कति तपस्या बस्यौँ, कति अध्ययन गऱ्यौँ, अनि यसको लागि हामीले कति लगानी गऱ्यौँ, यसमा भर पर्दैन। यो चाहिँ ख्रिस्ट येशूले तपाईँ र मलाई दिनुभएको यो। उहाँलाई विश्वास गरेको कारण उहाँले तपाईँ र मेरो निम्ति क्रुसमा के गर्नुभयो त्यो विश्वास गरेको कारण त्यो सेन्टलीनेस, त्यो सन्तपन हामीले सित्तैमा पाएका छौँ। अनि हामीले यी कालो लुगा लगाएको छौँ, तर ख्रिस्ट येशूको रगतले धोइएर हामीले धार्मिकताको लुगा पाएका छौँ। त्यो धार्मिकताको लुगाको कारण हामी सन्त गनिएका छौँ। यस कारणले गर्दाखेरि अब परमेश्वरको स्वरूपलाई, परमेश्वरको स्वभावलाई हामीले जस्ताका त्यस्तै प्रयोग गर्न सक्छौँ अथवा प्रकट गर्न सक्छौँ। प्रकट गर्नुमा तपाईँ र मेरो समर्पणको खाँचो छ। आज धेरैपल्ट तपाईँ र मैले परमेश्वरको गुणलाई, स्वभावलाई होइन हामी प्रकट गर्न सकिरहेका छैनौँ। यसको मतलब यो होइन हामी कहिले सक्दैनौँ भन्ने होइन। प्रकट गर्न नसकेको कारण हामी शरीरमा हिँडेको कारणले हो, हाम्रो बौद्धिकताको बलमा हिँडेको कारण हो। तपाईँहरू कति यहाँ हेर्दै हुनुहुन्छ होला, हामीलाई यो पनि चाहिन्छ, यस हामीलाई यो चाहिन्छ, तर यसलाई जहिले पनि यसले जितेको हुनुपर्छ। यसले जित्यो भने यसले यसको सेवा गर्छ। तपाईँको बौद्धिकपनले तपाईँको आत्मिकपनको सेवा गर्छ, जसद्वारा तपाईँ परमेश्वरको स्वभावलाई आफ्नो जीवनमा प्रकट गर्न सक्नुहुन्छ। अनि यो कन्स्टेन्ट हुँदैन। जति तपाईँले आफ्नो आत्मामा तपाईँको आफ्नो प्राणलाई, बौद्धिकतालाई समर्पण गर्नुहुन्छ, तब परमेश्वरको स्वभाव तपाईँको आत्मा थ्रु तपाईँको बौद्धिकता हुँदै संसारमा प्रकट हुन्छ, मानिसहरूले देख्छन्। भिन्नता त्यति हो। यस कारण गर्दा तपाईँ र मेरो लगानी गर्ने क्षमता बढेर गएको छ। हाम्रो इन्भेस्टमेन्ट गर्ने क्षमता, संसारको मान्छेले इन्भेस्टमेन्ट भनेको दुईटा कुरालाई देख्छ, एउटा टाइम, एउटा फाइनान्स। तर तपाईँ र म यस्तो स्थानमा परमेश्वरले ख्रिस्ट येशूमा ल्याउनु हो। तपाईँ र मेरो इन्भेस्टमेन्ट टाइम हुन्छ, फाइनान्स हुन्छ, अनि थट्सहरू हुन्छ, अनि वर्ड्सहरू हुन्छ, सोचाइहरू, अनि बोली वचनहरू, इभन इमेजिनेसन, कल्पनाको पनि हामी लगानी गर्न सक्छौँ। आज हामीले हाम्रो खण्ड पढ्दाखेरि आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ भन्छ। पानी भन्ने मैले गएको सिरिजमा भने बिब्लिकल कन्सेप्ट के हो त?
पानी भन्नाले यो मानिसहरू हो, संसार हो, मानिसहरू हो। अनि हाम्रो अनाज मानिसहरूमा, यो अनाजले सिधै सोद्धाखेरि अन्न, ग्रेन, अन्न, तर यसलाई आत्मिक सन्दर्भमा हेर्यो भने यो के हो त? यो चाहिँ अन्न चाहिँ के हो त? हाम्रो लगानी गर्ने हाम्रो स्रोत साधनहरू हो। यसको मैले तपाईँहरूसँग होइन गएको हप्ता हामीले भौतिक कुराहरू मात्र लगानी गर्नु हुन्न, यसले हामीलाई फाइदा पुग्ने छैन भनेको छ। किन हामी यो भौतिक लगानी भनेको यो संसारमा गरिने कुराहरू हो। संसारमा गरिने कुराहरूले यदि तपाईँ र मेरो स्वर्गीय घरमा, तपाईँ र मेरो स्वर्गीय वासस्थानमा केही पनि टेवा दिन सक्दैन भने तपाईँ र मलाई फाइदा छैन। अनि अर्को मैले तपाईँहरूलाई यदि तपाईँले रुपियाँ पैसा कमाउन मात्र लगानी गर्नुभयो भने यसले तपाईँलाई, तपाईँको प्राणलाई बचाउने छैन। मैले भनेको थिएँ हाम्रो लगानी रुपियाँ पैसा, यो ब्याङ्किङ सिस्टम, ब्याङ्कमा पैसा लाउनुहोस् त्यसले पैसा ल्याउँछ, बिजनेसमा पैसा ल्याउनुहोस् त्यसले पैसा ल्याउँछ। तर तपाईँले रुपियाँ पैसा तान्छ भन्ने फिलोसफी, दर्शन तपाईँलाई थाहा छ, जो कोहीलाई थाहा छ रुपियाँ पैसा लगानी गर्नु भने रुपियाँ पैसा आउँछ। तर तपाईँको रुपियाँ पैसा कमाउनको लागि मात्र तपाईँको समय, फाइनान्स, बोली वचन, सोच, विचार, कल्पना लगानी गर्नु भएको छ भने तपाईँलाई स्वर्ग स्थानमा तपाईँलाई के फाइदा छैन। हो, तपाईँले यहाँनिर जोड्नु होला, तपाईँले जग्गा जमिन जोड्नु होला, अनि घरहरू बनाउनु होला, महँगा महँगा गाडीहरू किन्नु होला, तपाईँको हरेक सिटीमा, सहरमा तपाईँको घडेरी होलान्, घरहरू होलान्। तर सोच्नुहोस्, तपाईँले यहाँ जम्मा गरेको धन सम्पत्तिले को लगानीले स्वर्गमा तपाईँको वासस्थानमा के चाहिँ गाँच्न सक्छ? सोच्नुहोस्। यदि सक्दैन भने तपाईँले यहाँ कमाएर भोग गर्नु भएको कुराले तपाईँलाई फाइदा छैन। तपाईँको शारीरिक फाइदा होला, तर त्यसले माथि पछुताउ ल्याउँछ। देयर विल बी लट अफ रिग्रेट्स इन हेभन। किन? मैले मेरो धन सम्पत्ति कमाएँ तर मेरो स्वर्गीय राज्यको लागि लगानी गर्न सकिनँ भने। अनि मैले तपाईँसँग यदि तपाईँले संसारमा मात्र लगानी गर्नुभयो भने तपाईँको मन स्वर्गमा लाग्ने छैन। मैले धेरै साथीभाइहरू देखेँ, हामी सुरुमा सँगै थियौँ। मैले यो भन्दाखेरि उनीहरूभन्दा म स्पेसल हुँ भन्नु मैले खोजेको होइन। हाम्रो अन्डरस्ट्यान्डिङ, सोचाइ कहाँ छ भन्ने कुरा हो। हामी सँगसँगै थियौँ। धेरै साथीभाइहरूले, कति साथीभाइहरूले के गरे? संसारमा धेरै रुपियाँ पैसा कमाए, लगानी गरे, तर स्वर्गको राज्यमा उनीहरू लगानी गर्न तयार भएनन्। उनीहरूको मन रात दिन उनीहरूको लगानीमा लागिरहन्थ्यो। बिचरा राति 12 बजे सुतेर बिहान 4 बजे उठ्नु पर्थ्यो। थाहै नपाइकन उनीहरूले लगानी गरेको स्रोत साधनहरूले उनीहरूलाई दास बनाइसकेको थियो। 24 घण्टा हुन्छ, 8 घण्टा कमाउन, 8 घण्टा आराम गर्न, अनि 8 घण्टा मनोरञ्जन गर्न अरे। तर उनीहरूको समय 16 घण्टा कमाउनुपट्टि जान्थ्यो, अनि बाँकी 8 घण्टा परिवारलाई र सुत्नमा। कति धेरै गाह्रो थियो हेर्नुहोस्। हाम्रो मन जहाँ हाम्रो रुपियाँ पैसा हुन्छ त्यहाँ हुन्छ हाम्रो। हामीले परमेश्वरको राज्यमा लगानी गरेका छौँ भने हाम्रो मन जहिले पनि त्यहाँ हुन्छ। तर हामीले गरेका छैनौँ भने हाम्रो मन रुपियाँ पैसामा रहिरहन्छ, जसले हामीलाई निद्रा दिँदैन, जसको निम्ति हामीले धेरै कुराहरू त्याग्नु पर्ने हुन्छ। अनि एक दिन त्यसले हामीलाई ठुलो समस्यामा ल्याउँछ,
ठुलो पछतावा, रिग्रेट। यसको मतलब रुपियाँ पैसा नकमाउनु मैले भन्नु खोजेको होइन। रुपियाँ पैसा कमाउनु पर्छ, त्यसको लगानी गर्नुपर्छ, एकदमै राम्रो कुरा हो। अनि मैले तपाईहरुलाई अर्को बुन्दा भनेको थिएँ, तपाईँ आफ्नो रुपियाँ पैसा कसरी लगानी गर्दै हुनुहुन्छ? तपाईले हैन रुपियाँ पैसा कसरी लगानी गर्दै हुनुहुन्छ? फाइनान्सको सन्दर्भमा ठिक ठाउँमा हाल्दै हुनुहुन्छ कि? ठिक ठाउँमा हाल्नु भएको छ कि छैन? तपाईले बुझ्नु पर्यो। धेरै मान्छेहरूलाई कस्तो लाग्छ भने आफ्नो रुपियाँ पैसाहरू यो प्रभुले मलाई दिएको हो, म जहाँ पनि लगानी गर्न सक्छु। द्याट्स राइट, द्याट्स योर मनी। प्रभुले होल्ड गर्नुहुन्न, तपाईले कहाँ लगानी गर्दै हुनुहुन्छ? परमेश्वरले तपाईलाई, तपाईको आत्मालाई नयाँ गरी जन्माउनु भएको छ अनि तपाईको आत्माले परमेश्वरको इच्छा खोज्छ, जान्दछ। तर तपाईको आत्मालाई तपाईको प्राणले जितेको छ भने परमेश्वरको राज्यमा भन्दा पनि तपाईलाई यहाँ तपाईको मनले जहाँ देखाउँछ त्यहाँ हाल्छ। एउटा क्रिस्चियनले मलाई मनले यो देखाएर त्यहाँ हाल्दे, द्याट इज रङ, त्यो ठिक होइन। मेरो आत्माले मलाई देखाएको ठाउँमा मैले हाल्नुपर्छ। मेरो मनले होइन, मेरो आत्माले देखाएको ठाउँमा मैले हाल्नुपर्छ। मलाई व्यस्त विवरणको 14 अध्यायमा होला त्यो एउटा एकदम घत लाग्दो कुरा पाएँ। त्यहाँ के भनेको छ भने तिमीहरूको दशांश, तिमीहरूको भेटी तिमीहरूलाई जहाँ राम्रो लाग्छ भनेर त्यहाँ नलैजाऊ, नलैजाऊ। मूसाले इस्राएलीहरूलाई भन्छ अनि म विश्वास गर्छु मूसाद्वारा परमेश्वरले बोल्नु भएको कुरा हो त्यो। तिमीहरूलाई जहाँ मन लाग्छ, जहाँ ठिक लाग्छ तिमीलाई, त्यहाँ तिमीहरूले आफ्नो दशांश भेटी नलैजाऊ। जहाँ परमेश्वरले देखाउनुहुन्छ त्यहाँ लैजाऊ। अझ धेरै यस्ता विश्वासीहरू छन्, तिनीहरू दे आर क्यारिड बाई देयर थट्स, दे आर क्यारिड बाई वाट दे सी, भिजिबल थिङ्स। धेरै क्रिस्चियन यस्ता छन्, उनीहरूको विचारद्वारा उनीहरू डोराइन्छन्। उनीहरूले जे देख्छन्, उनीहरूको देखेको कुराहरूद्वारा उनीहरू डोराइन्छन् अनि त्यो चाहिँ गलत रहेछ। आज हामी सेवाको क्षेत्रमा हामी कोही मान्छेले केही गरिरहेछ भने हामी आँखा बन्द गरेर दिन्छौँ, प्रभुलाई सोध्दैनौँ प्रभु मैले त्यहाँ दिनुपर्छ कि कस्तो हो। हामी सोच्दैनौँ ओ त्यसलाई दुःख परेछ, ओ त्यसले ठुलो काम गर्दै रहेछ, हामी भट्टाभट दिन्छौँ। हेर्नुहोस्, कतिपल्ट हामीले ठिक ठाउँमा हाम्रो लगानी गरेनौँ भने, हाम्रो रुपियाँ पैसा छरेनौँ भने त्यसले तपाईलाई के फाइदा दिँदैन, मलाई के फाइदा दिँदैन। जब हामी स्थिति देख्छौँ, एटलिस्ट टेक टाइम, मेबी 2 मिनट्स। परमेश्वरले 1 मिनटमा बोल्नुहुन्छ, 1 मिनट भए पनि लिनुहोस्। प्रभु मैले के देखेँ होइन, प्रभु म के गरौँ, यो ठाउँमा के मैले छरौँ मेरो बिउ, सोच्नुहोस्। अनि रुपियाँ पैसाले कहिले धोकामा नपारोस् भने मैले तपाईसँग भनेको थिएँ। अनि प्रकटीकरण देखाउटीमा कहिले गर्व नगर्नुहोस् भनेर। रुपियाँ पैसाले धोका नदियोस्। दोस्रोमा प्रकटीकरण, एपियरेन्स, आउटवर्ड एपियरेन्सले कहिले पनि, अपियरेन्समा कहिले पनि गर्व नगर्नुहोस्। अनि तेस्रोमा मैले तपाईको आत्मिकीपन, स्पिरिचुअलिटीमा अनि एनोइन्टिङमा अनि रेभलेसनमा, भिजनमा, इभन मिसनमा गर्व नगर्नुहोस् भनेर मैले तपाईलाई, यी सबै लगानीहरू हुन्। यी सबैको लगानी हरेक हिसाब किताब परमेश्वरले दुरुस्त राख्नु भएको हुन्छ। तपाईले हेर्नुहोस्, तपाईको स्पिरिचुअलिटी भन्छ नि, म तपाईलाई भन्छु स्पिरिचुअलिटी भनेको सपना दर्शन देख्ने, भिजन देख्ने, दुष्ट आत्माहरू देख्ने, दान वरदानमा हिँड्ने, त्यो स्पिरिचुअलिटी होइन। स्पिरिचुअलिटी भनेको तपाईको आत्मिक वृद्धि हो। तपाईको स्पिरिचुअलिटी, आत्मिकपन तपाईको दान वरदान र सामर्थ्यले छुटाउँदैन। तपाईको आत्मिकीपन तपाईको आत्माको फलले सिंगल आउट गर्छ, तपाईको आत्माको फलले। त्यसकारणले गर्दा तपाईको आत्माको फल छ कि छैन अरूले भन्दा तपाई आफैले आफैलाई जाँच्नुहोस्। अनि तपाईको अभिषेक,
प्रकाश, दर्शन, स्वप्न दर्शन, सेवकाई, मिनिस्ट्री, यी सबैमा गर्व नगर्नुहोस्। हेर्नुहोस्, जति गर्व गर्नुहुन्छ ती सबै तपाईँलाई एकदमै हिरा, मोती, सुन, चाँदी, माणिकहरू, स्टोन, पत्थरहरू, सरको सेवकाई गर्दै हुनुहुन्थ्यो। त्यो सरको एनोइन्टिङ तपाईँसँग छ। तर तपाईँले गर्व गर्नुभएको दिन दे विल बी ट्रान्सलेटेड टु हेज, वुड्स, रक्स। तपाईँले गर्व गरेको दिन तपाईँको त्यो हिरा, मोती, मणिक, सुन, चाँदी, पत्थर जस्ता बहुमूल्य अभिषेकले ल्याएका कुराहरू सबै काठपात, झारपातमा परिणत हुनेछ। तपाईँ पहिलो कोरिन्थी 3:11-15 जस्तै उब्नै पर्नेछ। तपाईँको त्यो मात्र थुप्रेको हुन्छ। लगानी नगर्नुहोस् त्यस्तो कुरामा, तर आत्माको फल अनि आफ्नो सेवाकै मिसनप्रति घमण्ड नगर्नुहोस्। मैले संसारको पल्लो छेउसम्म मण्डली स्थापना गरेको छु। मैले यतिजनालाई बप्तिस्मा दिएँ, यति आत्माहरू मैले जितेँ। तपाईँले भन्ने कुरा होइन रहेछ, मैले भन्ने कुरा होइन रहेछ। त्यो प्रभुले हिसाब राख्ने कुरा रहेछ। मलाई याद आउँछ एउटा बर्माको निम्ति पठाइएको प्रख्यात मिसनरी एडोनिराम जर्सन। उसले बर्मामा बर्मिज भाषामा बाइबल अनुवाद गर्यो। उसले श्रीमतीलाई त्यहाँ गाड्नु पर्यो, छोराछोरी त्यहाँ गाड्नु पर्यो। उसको आफ्नै समाधि प्रशान्त महासागरमा, प्रशान्त महासागर एटलान्टिक समुद्रमा ऊ हेलियो। त्यो समुद्रमा मान्छे मर्यो भने बोक्ने चलन होइन रहेछ, समुद्रमै दफनाउँदो रहेछ। एडोनिराम जर्सन जब उनी अमेरिकामा आउँथे मिसन फन्ड रेज गर्नको लागि उनी चाहिँ बोस्टनको म्यान्डेनमा फर्स्ट ब्याप्टिस्ट चर्चका सायद त्यहाँका सदस्य थिए। जब आउँथे भिड लाग्थ्यो, सबैलाई सुन्न उत्सुकता के हुन्थ्यो थाहा छ? एडोनिराम जर्सनको अनुभवहरू, बर्माका अनुभवहरू। तर एडोनिराम जर्सनले कहिले पनि सेयरिङ गरेन अरे। खालि प्रभुको कुरा मात्र भन्यो अरे। मैले यस्तो ठाउँमा गएँ, यति मान्छेलाई सुनाएँ, यतिलाई बप्तिस्मा दिएँ, यति गरेँ, उति गरेँ, प्रभुको निम्ति यति मलाई सताइयो, पक्रियो, थुनामा लगाइयो, मेरो श्रीमतीलाई यस्तो गर्यो, मेरो नानीहरूलाई यस्तो गरेँ, कहिले पनि उसले भनेन। अनि मानिसहरूले मिस्टर एडोनिराम जर्सन, मानिसहरू तपाईँको बर्माको अनुभवहरू सुन्न एकदम ललायत छन्। अनि उसले भन्थे अरे त्यसको लागि म बोल्दिनँ, त्यो प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ। त्यो मैले भन्नुपर्ने कुरा के हो भन्दा प्रभु कस्तो हुनुहुन्छ, भला हुनुहुन्छ। हेर्नुहोस्, जब तपाईँ र मैले आफ्नो सेवकको बारेमा म कति चलायमान छु भन्ने बारेमा जब हामी त्यसमा गर्व गर्न थाल्छौँ, त्यो सबै कुराहरू, इनामहरू काठपातमा परिवर्तन भएर जान्छ। हाम्रो सेवकको इनाम हामीले के गर्यौं, कति गर्यौं होइन, कसरी गर्यौं। अनि कसरी गर्यौं जहिले पनि मनोवृत्ति, प्रवृत्तिमा भर पर्छ। कसैबाट स्याबासी पाउनको लागि गर्यौं कि मानिसहरूले मलाई देखोस् भनेर गर्यौं कि यसरी गरेका छौं भने त्यसबाट केही पनि फाइदा छैन। प्रभुले भन्नुभएको छ नि, तिमीहरूको पिता सिद्ध भएको चाहिँ तिमीहरू सिद्ध हौ। अलरेडी हामी डाँडामा बसालिएका सहर हौं। आज हाम्रो नेपालमा हेरौँ त डाँडामा बसालिएका सहरहरू छ। अलरेडी डाँडामा बसालिएका सहरलाई मानिसहरूले फेसबुकमा लेखेर हरेक अझै उज्यालो बनाइदिन खोज्छ। उसका अन्धकार पाटाहरू पनि लेखिदिन्छ। एउटा मान्छेले सोचेको छैन होला त्यो पनि लेखिदिन्छ। प्लिज डोन्ट डु द्याट। कृपया त्यसो नगर्नुहोस्। यदि तपाईँ पनि स्वर्गको इनामको आशा राख्नु भएको छ भने, धेरैले यसो भन्छ फेरि मैले इनामको आशा गरेको छुइनँ,
तर प्रभुलाई प्रेम गरेको कारण मैले सेवा गरेको छु। त्यो रब्बिस छ। त्यो तपाईले आफ्नो आपद विपद निराश र हताशा भएको भाइलाई प्रेम गर्न सक्नु भएन भने आँखाले नदेखिएको प्रभुलाई प्रेम गरेर कसरी तपाईँ सेवा गर्नुहुन्छ? त्यो प्र्याक्टिकल कुरा हो, याकुबमा भन्दछ। त्यस कारणले गर्दाखेरि आज हामी कसैको खुट्टा तान्न बोलाइएका होइनौँ, तर कसैलाई यहाँ टेकेर माथि जानुहोस्, मेरो कुममा टेकेर माथि जानुहोस् भन्न बोलाइएका हौँ हामी। तपाईँ कुन पेसाको हुनुहुन्छ? तपाईको बोलावट के हो? यी सबैले तपाईको इन्भेस्टमेन्ट केमा जाँदैछ भन्ने कुरा प्रकट गर्छ। प्रियहरू, मैले यो भन्दाखेरि म पनि भर्खर छिप्पिँदैछु। विश्वास गरेको लगभग 43-40 वर्ष वरिपरि पुगे जस्तो लाग्दैछ। सक्रिय सेवकाइमा आएको 30 वर्ष हुँदैछ। तर भर्खर म बुझ्दैछु, तर तपाईँ भर्खर विश्वास गरेर यो नसोच्नुहोस् कि अरे यति लामो विश्वासी भएर भर्खर 30 वर्षसम्म सक्रिय सेवकाइ गरेर भर्खर म त बुझ्दै रहेछ, हामीले झन् कहिले बुझौँला? होइन। जति हामी प्रभुको सँग हिँड्छ, तपाईँ आजदेखि नै प्रभुसँग गहिराइमा हिँड्न थाल्नुभयो भने, घनिष्ठतामा हिँड्न थाल्नुभयो भने पवित्र आत्माले तपाईँलाई इन्भेस्टमेन्ट केमा गर्ने हो भनेर देखाउनुहुन्छ। हाम्रो आत्मिकीपन हामीले विश्वास गरेको कति वर्ष भयो भन्नेबाट आउँदैन। हाम्रो आत्मिकीपन परमेश्वरको वचन अनुसार कसरी हिँड्छौँमा भर पर्छ। आउनुहोस् हामी भाग 2 मा जाउँ। तपाईको मुखका शब्दहरू तपाईको स्वास्थ्य, शान्ति र छुटकाराका बिउहरू हुन्। अघि मैले बिउको कुरा गरेको छु। हेर्नुहोस्, तपाईको मुखबाट निस्किएका शब्दहरू तपाईका स्वास्थ्य, शान्ति र छुटकाराको चाहिँ बिउ हो। दे आर सीड्स फर योर हेल्थ, पिस एन्ड डेलिभरेन्स। धेरैपल्ट हामी प्रार्थना गर्छौँ त आया भनिराख्छौँ। हामीले प्रार्थना गरेपछि हामीले के भन्छ, त्यो के प्रार्थना गर्दा के गर्ने, हामीले के गर्यौँ त, हाम्रो हृदयलाई खनजोत गऱ्यौँ, बारी बनायौँ। अब बिउ छर्नु पर्यो। म यीशुको कोराको चोटले निको भएको छु। परमेश्वरको शान्तिले मेरो मन भरिएको छ। मैले छुटकारा पाएको छु। हामीले हाम्रो शब्दहरू निकाल्न थाल्नु पर्यो। जहिले पनि हाम्रो मुखको शब्दले हैन आफ्नो मानिसहरूको जीवनमा छर्नु पर्यो। हाम्रो इन्भाइरोनमेन्टमा, हाम्रो परिस्थितिहरूमा हामीले छर्नु पर्यो, हाम्रो सर्कमस्टान्सेसहरूमा। अनि बिमार र रोगीहरूमाथि छर्नु भयो। तिमी निको भयो, तपाईँ निको हुनुभयो। तपाईँले भन्नुहोस् म निको भएँ भनेर। मेरो वातावरण एकदमै तपाईको आउट अफ कन्ट्रोल गएको छ। तपाईको नियन्त्रणदेखि तपाईको परिस्थिति बाहिर गएको छ। तर अब यो नियन्त्रणमा आयो। अब यसको बागडोर, यसको रेन, करेली भन्छ, करेली अब प्रभु येशूको हातमा छ। मैले उहाँलाई थमाइदिएँ। तपाईले छर्न थाल्नुहोस् असल कुराहरू। तर तपाईको दुःख र कष्ट बाँड्दै मात्र नहिँड्नुहोस्, सबै कुरा त बी अनेस्ट, इमान्दार हुनुहोस्। प्रभुले तपाईसँग कसरी डिलिङ गर्यो हेर्नुहोस्। प्रभुले गर्नुभएको बेलामा मानिसहरूलाई प्रभाव पार्नको लागि तपाईँले थप घट बनाएर तपाईँले प्रभाव पार्नुभयो भने तपाईँले शरीरको कुराहरू बटुल्दै हुनुहुन्छ। शरीरका कुराहरू, नाश हुने कुराहरू बटुल्दै हुनुहुन्छ। नभएको कुराहरू गर्दै तपाईँले गर्नु, छर्नु त भयो। तर त बिउ छरेपछि फल त आउँछै आउँछ। तर तपाईँका बनावटी कुराहरू छर्नुभयो। जे कुरा प्रभुले तपाईँको जीवनमा दिनुभएन त्यो कुराहरू छर्नुभयो। त्यसले तपाईँले शरीरका कुराहरू बटुल्नुहुनेछ। तपाईँका बोली वचनहरू असल कुरामा छर्नुहोस्, भलाइका कुरामा छर्नुहोस्।
भलाइका कुराहरूमा, चङ्गाइका कुराहरूमा छर्नुहोस्, छुटकाराका कुराहरूमा छर्नुहोस्। येशूको कोराको चोटले म निको भएँ भन्नुहोस्। मेरो स्थितिहरू सबै, मेरो आवश्यकताहरू सबै ख्रीष्ट येशूमा भएको परमेश्वरको महिमाको सम्पत्ति अनुसार जुटाइदिनुहुन्छ। ख्रीष्ट येशूलाई चिनेको र जानेको कारण यो जीवन र भक्तिमा जिउने सबै कुराहरू उहाँले जुटाइदिनुहुन्छ। हेर्नुहोस्, तपाईँको शब्द, बोली वचन तपाईँले बिउको रूपमा प्रयोग गर्नुहोस्। आफ्नो नकारात्मक परिस्थितिमा, समस्याहरूमा, आफ्नो मानिसहरूमा, रोग बिमारमा छर्नुहोस्। दोस्रो थेसलोनिका 2:16-17 भन्छ, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर पिताले तिमीहरूको हृदयमा सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। यो सबै बिउहरू हो। यो सबै चाहिँ के हो त? तपाईँ र मेरो निम्ति बिउहरू हो। केमा? हाम्रो हृदयलाई सान्त्वना दिने बारेमा र असल काम र वचनमा हामीलाई स्थिर गर्ने बारेमा। हाम्रो मन जहिले पनि छाल जस्तो छ, ज्वार भाटा जस्तो छ, समुद्रमा आएको टेम्पेस्ट जस्तो, आँधी तूफान जस्तो छ। तर जब हामी परमेश्वरलाई, उहाँले नै मलाई शान्ति दिनुहुन्छ, उहाँले नै मलाई सान्त्वना दिनुहुन्छ, उहाँले नै मेरो हृदय स्थिर गर्नुहुन्छ, हामी स्वीकार गर्न थाल्छौँ, आफैलाई बोल्न थाल्छौँ आफ्नो मनलाई स्थिर गर्नको लागि। हाम्रो मनलाई, किनभने बोल्ने त हाम्रो आत्मा हो नि त, मन त यहाँ छैन, यहाँ छ, यो बोल्ने हो नि त। मेरो मनलाई स्थिर गराउनुहुन्छ, मेरो मनलाई सान्त्वना दिनुहुन्छ। जब हामी छरी राख्छौँ त्यसले फल ल्याउन थाल्छ, शान्ति हाम्रो हृदयमा आउँछ। भजन सङ्ग्रह 107:20 भन्छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। त्यो पास्ट टेन्समा छ, त्यो भूतकालमा छ। द्याट मिन्स के हो त? उहाँले त्यो लागू गरिसक्नु भएको छ। जस्ट यु हेभ टु एक्सेप्ट, होइन, थ्रु फेथ अर इन फेथ। कसरी परमेश्वरको वचन उहाँले पठाउनु भएको चाहिँ तपाईँमा ल्याउनुहुन्छ त? के हो त? तपाईँले उहाँको वचन स्वीकार गर्नु पर्यो। जति तपाईँले आफ्नो परिस्थितिमा, आफ्नो रोग बिमारमा उहाँको वचन स्वीकार गर्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? उहाँको वचनलाई तपाईँभित्र ल्याउँदै हुनुहुन्छ र त्यो वचनलाई तपाईँको जीवनमा काम गर्ने मौका दिँदै हुनुहुन्छ। परमेश्वरले जहिले पनि तपाईँ र मेरो लाइफमा उहाँले अनुमति चाहनुहुन्छ। अनि अनुमति तपाईँको मुखबाट, उहाँको वचन तपाईँले स्वीकार गर्दा परमेश्वरले त्यो अनुमति प्राप्त गर्नुहुन्छ। जब तपाईँको परिस्थितिमा उहाँको वचन स्वीकार्नुहुन्छ, तपाईँको आया आथामा, तपाईँको आहामा अहोमा तपाईँ वचन स्वीकार गर्नुहुन्छ, उहाँले आफ्नो वचन तपाईँको आत्मा पठाइदिँदै हुनुहुन्छ र उहाँले तपाईँको छुटकारा, चङ्गाइको काम गर्नुहुन्छ। परमेश्वरले आफ्नो वचन तपाईँको मुखको स्वीकारद्वारा पठाउनुहुन्छ। रोमी 10:9 र 10 अध्यायमा तपाईँले पाउनुहुन्छ। जसले यीशु मरेकोबाट बाउरी उठ्नुभयो भने विश्वास गर्छौ र यीशु नै प्रभु हुनुहुन्छ भने मुखद्वारा स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। उद्धार भनेको केवल पापबाट छुटकारा मात्र होइन। मुक्ति भनेको, यो मुक्ति भनेको तपाईँको हरेक समस्याहरू, रोग बिमारहरू, परिस्थितिहरू अनि इभन ऋणबाट पनि छुटकारा हो। छुटकारा परमेश्वरको योजना क्यान्सलेसन अफ डेट, ऋणबाट छुटकारा पनि हो। तर तपाईँ बुद्धिमान हुनुपर्छ। जब परमेश्वर मलाई मेरो ऋणबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ र आमेन भन्नुहुन्छ भने त्यहाँ त्यसको भोलिपल्टदेखि वाइजली तपाईँले आफ्नो फाइनेन्सलाई चलाउन थाल्नुपर्छ। परमेश्वरको इच्छा अनुसार चलाउन थाल्नुपर्छ। तपाईँले एक पैसा कसरी खर्च गर्ने परमेश्वरलाई सोध्नुपर्छ। परमेश्वरले तपाईँलाई 1 सालभित्र ऋणबाट छुटकारा दिनुहुन्छ। मेरो अनुभव हो। अनि अर्को, तपाईँको कल्पनाहरू, सपनाहरू, आशाहरू, विश्वासका वचनको स्वीकार र घोषणा तपाईँको भोलिको बिउहरू हुन्। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहुन्छ, सोच्नुहुन्छ, सपना देख्नुहुन्छ कुनै कुराको निम्ति, अनि आशा गर्नुहुन्छ
र विश्वासको वचनको स्वीकार गरेर घोषणा गरेर तपाईले तपाईका त्यो भोलिका बिउहरूमा परिणत गर्नुहुन्छ। तपाईको कल्पना आशा परमेश्वरमा अडिएको हुनुपर्छ। तपाईले त्यसै कल्पना गरेर हुँदैन, तपाईले त्यसै हावामा सोचेर मात्र हुँदैन, तर तपाईको हरेक कल्पना हरेक सोचाइ के हुन्छ त परमेश्वरमा अल्झिएको, परमेश्वरको वचनमा अड्किएको हुनुपर्छ, अल्झिएको हुनुपर्छ। हाम्रो हिब्रू 6:19-20 के आएको थियो? हाम्रो आत्माको निम्ति हामी होटलको कोठामा छौँ कि त्यो कारणले गर्दाखेरि यस्तो डिस्टर्बेन्स आउँछ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा, धेरैलाई लङ्गर के हो थाहा पनि छैन। लङ्गर जहिले पनि किन हाम्रो भूपरिवेष्टित राज्य हाम्रो देश राष्ट्र हो, त्यसकारण धेरैलाई जहाजको बारेमा थाहा छैन, डुङ्गाको बारे थाहा छ, नाउको बारेमा थाहा छ। भर्खरै कोशीमा चलाएछ त्यो के जाति हाम्रो प्रधानमन्त्री ओलीज्यूको सपना, त्यो जहाज भन्ने वास्तवमा त्यो स्टिमर रहेछ। स्टिमर त्यसको एङ्कर हुँदैन, लङ्गर हुँदैन, त्यसको लङ्गर त्यो समुद्रमा चल्ने जहाजको हुन्छ। लङ्गर भित्तामा बाँधिँदैन, समुद्रभित्र झारेको हुन्छ। ती बल्सी जस्तो तीन मुखे बल्सी जस्तो हुन्छ लङ्गरको रूपमा। एक खाली समुद्रको बारेमा थाहा हुनेलाई थाहा छ लङ्गर। आशा हामीसित छ, हाम्रो आशा चाहिँ लङ्गर हो। अनि लङ्गर जहिले पनि समुद्रभित्र बलुवाभित्र गाडिएको हुन्छ। जब चारतिर फिजाइएको, चारतिर झारिएको छ भने त्यो जहाजलाई स्टेडी राख्छ, एकदमै स्थिर राख्छ। हाम्रो आशा पनि के छ त त्यो लङ्गर जस्तो हाम्रो आशा पनि। अनि हाम्रो आशा कहाँ गएको छ? पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, वेयर लिभिङ गड लिभ्स, होइन, होली अफ होलिजमा हाम्रो आशा त्यहाँभित्रसम्म पुग्छ। अनि किन आशा हामीले देखेका हुँदैनौँ? नदेखेको कुरामा आशा भनेको त्यो हो। अनि हाम्रो आशा त्यहाँ पुगेर, होइन, पवित्र स्थानमा प्रवेश गर्छ, जहाँ हाम्रो पक्षमा अग्रदूत भएर मल्कीसदेकको दर्जामा यीशु प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। प्रेज गड। प्रभु यीशुको पछि पछि हाम्रो आशा पनि जान्छ। त्यहाँ प्रभु यीशुले के गर्दै हुनुहुन्छ त्यो पवित्र स्थानमा? हाम्रो पक्षमा, आफ्नो सन्तहरूको पक्षमा, कलिसियाको पक्षमा परमेश्वर पितासँग अन्तर्विन्ती गर्दै हुनुहुन्छ। अनि उहाँमा हाम्रो आशा अल्झिएको छ। अनि यो आशाले के गर्छ त? हामीलाई प्रभुको नजिक लान्छ। अनि त्यो चाहिँ के हो त? विश्वास जस्तो। तपाईँले कहिले कहिले नेसनल जियोग्राफी डिस्कभरीमा देख्नुहुन्छ, ठुलो अलगो रुखमा मान्छेहरू डोरीमा हुन्छ, डोरीमा यसो सार्दै यसरी जान्छ। त्यो डोरी चाहिँ माथि चाहिँ आशा हो। त्यो यसरी एउटा हुक हुन्छ, त्यो अलिक सर यहाँ कम्मरमा सर माथि अड्कायो अनि शरीरहरू ताने फेरि डोरी रहेछ। त्यो विश्वास जस्तो। विश्वासले सनसनै हाम्रो आशामा हामीलाई तानेर लान्छ। त्यसै कारण आशा र विश्वासमा आशाभन्दा पहिले विश्वास आउँछ। आशै छैन भने तपाईँ विश्वास चाहिँ गर्नुहुन्न। तपाईँलाई स्वर्गको आशा छ, अनन्त जीवनको आशा छ, र विश्वास गर्नुहुन्छ। आशा भनेको दिदी हो। आशा भनेको कल्पनाको क्षेत्रमा छ। आशा भनेको जहिले पनि भविष्यको ठाउँमा छ। तर विश्वास बहिनी हो। विश्वास हाम्रो हृदयको क्षेत्रमा। विश्वासले जहिले पनि नाउ भन्छ वर्तमानमा। विश्वास अनि यथार्थता हो। अनि यो विश्वासले त्यो आशामा हुक गर्छ। त्यो आशा प्रभु यीशुको सप्लिकेसन गर्ने ठाउँमा पुगेछ, महापवित्र स्थानमा। अनि हाम्रो विश्वासले तान्दै लान्छ। यसकारणले हाम्रो आशाहरू, हाम्रो कल्पनाहरू परमेश्वरको वचनमा हुनुपर्छ। मत्ती 13:31-33 येशूले तिनीहरूलाई अर्को दृष्टान्त दिनु, मैले सक्नु आँटेको छु, केही मिनट। तपाईँको येशूले तिनीहरूलाई अर्को दृष्टान्त दिनुभयो। स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशको चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लाउँछन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त दिनुभयो।
स्वर्गको राज्य खमीर जस्तो हो। यो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई त्यो जम्मै खमीरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखे। आज आफ्ना कल्पना, सपना, आशा मुखको स्वीकारद्वारा छर्न थाल्नुहोस्, तर हेका राख्नुहोस् ती सबै परमेश्वरको वचनमा अल्झिएको हुनुपर्छ, न त ती सबै दिवा सपना मात्र हुनेछ। के हुन्छ रायोको दाना सबैभन्दा सानो। तपाईलाई हामी चाहिँ रायो साग खान्छौँ नि, रायो साग उता हिन्दीमा उता नर्थ इस्टमा लाइपत्ता भन्दो रहेछ, लाइपत्ता। त्यो रायो, यो रायो र त्यो रायो मिल्दैन। तपाईँ पन्जाबमा जानु भएर सरसुङको बोट हेर्नुभयो, अनि तपाईँ नेपालको तराईमा गएर सरसुङको बोट दाँच्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ। पन्जाबको सरसुङको बोट धन्य यत्रो हुन्छ, धन्य 6 फिट अल्गो हुन्छ। त्यो नेपालको मेबी 3 फिट, 2.5 फिट, 6 फिट जति अल्गो हुन्छ। हरियाणामा भन्दा बाइबल कलेज पढ्दाखेरि वरिपरि सरसुङको लाउँथ्यो। त्यो सरसुङको मकैबारी जस्तो हुन्थ्यो। त्यहाँको टाँट पनि ठुल्ठुलो, तर कडा हुँदैन, किन बिचमा फस्के हुन्छ, बिचमा दुलो हुन्छ। त्यो यहाँ रायो पनि त्यस्तो। यो रायो, यो ऱ्यापसिड होइन, यो मस्टार्ड भन्छ उहाँ। हाम्रो जुन रायोको साग खान्छौँ नि, त्यो त ऱ्यापसिड हो, त्यो अङ्ग्रेजीमा ऱ्यापसिड। तर यो चाहिँ मस्टार्ड हो। किन रायोको दाना अनुवाद भयो म जान्दिनँ, तर यो मस्टार्ड भन्छ। यो ठुलो सरसुङ, अनि यो सानो हुन्छ दाना, तर यो चाहिँ 6-7 फिट लामो भयो भने रुखे हुन्छ। आकाशको चरा आएर बस्छ। तपाईँ र मेरो कल्पना, तपाईँ र मेरो आशा पनि यस्तो हो। जब हामी सठिक ठाउँमा लाउँछौँ, हाम्रो कल्पना रियालिटी भएर आउँछ, हाम्रो आशा रियालिटी भएर आउँछ। किन हामीले ठिक ठाउँमा छरेका छौँ, ठिक ठाउँमा परमेश्वरको वचनमा मानिसहरूमा छरेका छौँ। अनि त्यहाँ धेरै चराचुरुङ्गीहरू धेरैले आश्रय पाउँछ। यो खमीर, यिस्ट, त्यो यति सानो, त्यो लगाएपछि 25 केजीको पिठोमा लगाइदियो। त्यो रातभरमा त्यसले सबैलाई के गर्छ त, सेचुरेट गर्छ। अच्छा, पर्मिट भन्छ नि, सोसिएर जान्छ, अनि भोलि सबैलाई खमीरी बनाउँछ। तपाईँको आशा र तपाईँको कल्पना, सोचाइ सठिक छ भने, परमेश्वरको वचनमा हुक भएको छ, अड्किएको छ भने, भोलि त्यसले तपाईँको जीवनमा सेचुरेट गरेर आउँछ, परिवर्तन ल्याउँछ। तपाईँले पछि थाहा पाउनुहुन्छ, अरे बाप रे बाप, परमेश्वरलाई धन्यवाद भन्नुहुन्छ। र तपाईँले धन्यवाद छर्नुपर्छ। धन्यवाद। म 365 वटा एउटा नोटबुक ल्याउनुहोस्, 365 वटा कोठा बनाउनुहोस्, अनि हरेक दिनको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज नोभेम्बर 13 तारिक, त्यहाँ 12 होला, यहाँ 13। के कुरामा परमेश्वरलाई धन्यवाद दिने? प्रभुलाई म यो कुरामा धन्यवाद दिन्छु, लेख्नुहोस्। यो कुरामा प्रभुलाई धन्यवाद दिन्छु, अनि यो व्यक्तिलाई म धन्यवाद दिन्छु। यो कारण हरेक डेट वाइज लेख्नुहोस्। 365 दिन जब तपाईँ पुरा गर्नुहुन्छ, एउटा प्रभुको दासले भन्छ, तपाईँको हार्ट अफ ग्रेटिट्युड, कृतज्ञताको तपाईँको हृदयले तपाईँको दिमागमा के गर्छ त, इमोसनली तपाईँलाई प्रेमिलो बनाएर ल्याउँछ। तपाईँको जुन दिमागमा कर्टिसोल हर्मोन निकाल्ने तपाईँको दिमागमा डोपामाइन निस्केर जान्छ, जसले तपाईँलाई प्रभुमा आशिषित स्वास्थ्य बनाउँदछ। थाल्नुहोस् भोलिदेखि। म जनवरी 1 देखि थाल्नेवाला छु। एभ्री डे आई विल राइट डाउन फर वाट डु आई निड टु थ्याङ्क गड। होइन, के कुरामा आज जीवनभरको लागि होइन, हरेक दिन परमेश्वरले मेरो जीवनमा आजको दिन के गर्नुभयो, हरेक इभिनिङमा धन्यवाद दिन थाल्नुहोस्। साथीभाइलाई धन्यवाद दिनुहोस्। कति मानिसहरू छ, तपाईँलाई थाहा होला, उनीहरूले कहिले पनि धन्यवाद भन्न जानेको हुँदैन। थाल्नुहोस्। तपाईँको त्यो बानी छ भने थाल्नुहोस् तपाईँले धन्यवाद दिन। तपाईँको जीवनमा धन्यवादको
ठुलो लगानी गर्न आवश्यक छ। तपाईले धन्यवाद गरेको कारणले नै तपाईले परमेश्वरको हातलाई तपाईपट्टि फुकाउनुहुन्छ। धन्यवाद दिएकै कारणले मात्र, धन्यवाद दिएकै कारणले मात्र पनि मानिसहरूको तपाईप्रतिको भावना विचारधारा तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। अनि 3 मिनट मेरो लुका 16 को 1:9-12 मा तपाईले पहिले पनि भने होला, तपाईले त्यो म आज छोडिदिन्छु। आज लुका 16 को 9 देखि 12 तपाईले पढेपछि म अन्तिम पोइन्टमा आउँछु। आँसु, तपाईले छर्नु पर्ने अर्को कुरा आँसु हो। मेडिकलले पनि भन्छ जसको आँसु ज्यादा भइरहन्छ उसको आँखा सुक्दैन, आँखा सुक्दैन। तपाईको फसल कटनीको निम्ति सिंचाइ गर्ने तपाईको भलाइको बिउ चाहिँ के हो त? आँसु हो। आँसु। भजन संग्रह 126 को 5 देखि 6। तपाईको आँसु फसल कटनीको निम्ति तपाईको बिउलाई सिंचाइ गर्ने, इरिगेसन गर्ने पानी हो। हेर्नुहोस्, तपाईको दया माया बेगरको, आँसु बेगरको, तपाईको लगाउ बेगरको बिउ छराइले त्यो बिउ कहिले पनि उम्रिँदैन। धेरै भएर छरेको जस्तो, त्यो मान्छेको अगाडि देखावटी छरेको जस्तो केही फाइदा छैन। तपाईले तिनीहरूको स्थितिमा आँसु बगाउनु पर्छ। बकाइदा तपाईको आँसुबाट आँसु नझर्ला, तपाईको हृदय रुनुपर्छ। अनि म त तपाईको हातले छरेको बिउ पावरफुल भएर जान्छ, पावरफुल भएर जान्छ। आज धेरै मानिसहरू छन्, उनीहरूसँग प्रशस्त भएर कुनै पनि एउटा ह्युमेनिटेरियन प्रोजेक्टको लागि 1 मिलियन, 1.5 मिलियन डलर दिन्छ। हृदय रुएर होइन, त्यो एउटा कन्सेप्टको कारणले। तपाईको आँसुको साथमा छर्नेहरूले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर जान्छ त्यसको फसलको बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछन्। यदि कसैले तपाईले हेर्नुहोस्, बिना आँसु छर्ने मानिसहरू कस्तो हुन्छ, त्यति हुन्छ हामीले दिएर भयो त त्यो भएको त, त्यसको दुःखमा हामीले कम्ती हेरेको हो त, सक्यो। तपाईले छरेको जम्मै खरानी भयो। परमेश्वरले कहिले त्यो भन्नुहुन्न, किनभने उहाँले हाम्रो निम्ति रुनुभयो। के उहाँले आफ्नो, हेर्नुहोस्, उहाँलाई उहाँको पुत्र मृत्युमा छर्दाखेरि उहाँलाई कस्तो हुने कुरा, 3 घण्टा आकाशमा अन्धकार छायो। हेर्नुहोस्, परमेश्वरको नाक छ, आँखा छ, कान छ, मुख छ, केस छ। धेरैले अदृश्य परमेश्वर भन्छ। बाइबलको शब्द धर्मशास्त्रको खण्ड खण्डले परमेश्वरको स्ट्रक्चरलाई बताउँछ। उहाँको नाकबाट आहाउको मुस्ला निस्किन्छ, हाँस्नुहुन्छ, मुख छैन भने कसरी हाँस्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, आँखा छैन कसरी हेर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, कान छैन कसरी सुन्नुहुन्छ। यो बुझ्ने कुरा हो नि। हेर्नुहोस्, परमेश्वर जो उहाँको पुत्रलाई छर्नु पर्दाखेरि कति विह्वल हुनुभयो। 3 घण्टा अन्धकार छायो। साथी मरेको देख्दा र उनको दिदीहरू रोएको देख्दा परमेश्वर पुत्र यीशु ख्रिस्टको हृदय छिया छिया भयो। बाइबलमा एकपल्ट यीशु रुनुभयो, यीशु रुनुभयो। त्यसकारण तपाईँ र मैले जब कसैको निर्सहरू देख्छौँ, हाम्रो टाउको हल्लिनुभन्दा पहिले हाम्रो हृदय हल्लिनुपर्छ। हृदय, टाउको हल्लियो भने हामी लोकाचारी हुन्छौँ, हृदय हल्लियो भने हामी परोपकारी हुन्छौँ। यशाया 38 मा हैन, तपाईले पाउनुहुन्छ, राजा हिजकिया उसको मर्ने दिन आयो, ऊ त्यो भित्तापट्टि फर्केर धुरु धुरु रोयो। परमेश्वर
मैले हिजकिया राजा जस्तो अर्को राजा यहुदामा भएन, इजरायलमै भएन भन्छ। तर उसको मर्ने दिन आयो। प्रभु हे परमेश्वर, मैले गरेको कुराहरू सम्झिदिनुहोस्। मर्नु सबैलाई डर लाग्दो रहेछ। सम्झिदिनुहोस्, मेरो उमेर बढाइदिनुहोस्। परमेश्वरको इच्छा त्यति नै थियो, तर उसको आँसु देख्नुभयो। हेर्नुहोस्, कहिले कहिले हाम्रो थियोलोजी बदल्नुपर्छ। मलाई कस्तो लाग्थ्यो, परमेश्वरले जे कुरा भनिसक्नु भएको छ, गरिसक्नु भएको छ, उहाँले त्यो बदल्नुहुन्न। तर यहाँनिर परमेश्वरले हिजकियाको उमेर निश्चित गरिसक्नु भएको थियो, अब मर्नु पर्थ्यो। तर हिजकियाको आँसु देख्नुभयो परमेश्वरले, उहाँको मन बदल्नुभयो। अब अझ 15 वर्ष बाँच्छौँ। ओ 15 वर्ष बाँच्यो, उसले राम्रो त गरेन, पछि कुनै समय बताउँला त्यो। तर उसको आँसुले परमेश्वरको इच्छा बदल्यो। त्यसकारणले हामीले हाम्रो आँसु आफ्नो मानिसहरूको जीवनमा हामीले लगानी गर्न आवश्यक छ। यशाया 56:8 तपाईले आँसुले परमेश्वरलाई आफ्नो पीडा देखाउनुहुन्छ। यो गाथमा फिलिस्तीहरूले दाउदलाई पक्रेर लगे राजाकोमा। त्यति बेला उसले यो लेखेको। उसले कस्तो अभिनय गर्नु पर्यो, भित्तामा राल सिंगान भएर कोथार्नु पर्यो, भित्ता कोट्याउँदा गर्दै। अनि उसलाई त के मेरो बाउला मानिसहरू कम छ र यो बाउलालाई थपेको भनेर राजाले भन्नु पर्यो। उसले हृदय भक्कान छुटेर आउँछ। उसले भन्छ, मेरो बिलापको लेखा राख्नुहोस्। कति ठुलो कुरा, मेरो बिलापको कुरा, मेरो बिलापको लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तामा, तपाईँको अङ्ग्रेजीमा भन्छ होइन, प्लिज कलेक्ट माई टियर्स इन योर बोतल। तपाईँले आफ्नो बोतलमा मेरो आँसु जम्मा गरिदिनुहोस्। के त्यो तपाईँको पुस्तकमा लेखिएको छैन र? दाउदले आफ्नो आँसु बगायो। आज तपाईँ र मैले पनि हाम्रो परिस्थितिहरूमा आँसु बगाउन खाँचो छ, अरूको निम्ति आँसु लगानी गर्नु खाँचो छ। तपाईँ र मेरो आँसुले परमेश्वरको इच्छा र योजनालाई तीव्र र द्रुत गतिमा अगाडि बढाउँछ। त्यसकारण प्रियहरू, मानिसहरूमा हाम्रो बिउ छरौँ, मानिसहरूको निम्ति हाम्रो आँसु बगाउँ, जे कुरा पनि। अनि हामी रोमी 12:15 रुनीहरूसँग रौँ। हामी आँटी नहौँ, रुनीहरूसँग रौँ। उनीहरूको आँसुमा हामी सहभागी हौँ। दुःखमा परेकोहरूसँग, खाँचोमा परेकोहरूसँग कठोर नबनौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी लास्ट भाग हामी आउने शनिबार या मिड विकमा हुनसक्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। हाम्रो प्रार्थना तपाईँहरूसँग छ। हामीलाई सम्झिनुहोस्, यहाँनिर जाडो बढेको छ। हिजो अमेरिकामा कोभिड सुरु भएकैदेखि नै सबैभन्दा ज्यादा सङ्क्रमण भएको छ। अनि यहाँको CDC भन्छ, त्यो एलर्जी र सरुवा बिमारको चिफले, डाइरेक्टरले के भन्छ, डाक्टर